हेलो गाइज, गुड मर्निंग, नमस्कार। म आज चाहिँ एउटा राम्रो एकदमै महत्त्वपूर्ण चाहिँ इन्फर्मेसनको बारेमा कुरा गर्न जाँदैछु है। यदि तपाईँहरू अब हामी सबैजना चाहिँ नेपालबाट बाहिर जाँदाखेरि अथवा नेपालबाट बाहिर अरू देशबाट चाहिँ नेपालभित्र जानको लागि चाहिँ एउटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेछ। मलाई चाहिँ एकदमै डिस्टर्ब भयो नि हिजो त, किन भन्दाखेरि चाहिँ अब मेरो के अरे त्यो टिकटमा चाहिँ लेखेको थिएन अब त्यो अनलाइन फर्म भर्नुपर्छ भनेर। अनि त्यसपछि म चाहिँ त्यो ब्यागेज चेकिङमा जाँदाखेरि चाहिँ त्यो बोर्डिङ पास लिन जाँदाखेरि चाहिँ अनि त्यसो अब तिमीले चाहिँ अनलाइन फर्म भरेको छ कि छैन भनेर सोध्यो उसले। अनि म त अक्कमक्कै परेँ कि अब कस्तो खाले अनलाइन फर्म हो भने फेरि मैले। अनि उसले चाहिँ अहिले चाहिँ खोलेको भर्खरै खोलेको चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अलिकति के अरे रिक्वायर्ड मागेको चाहिँ अहिले चाहिँ अब ल हुन्छ नि त म अब एकछिनमा मलाई चाहिँ टाइम दिनु म चाहिँ अब त्यो अनलाइनबाट भर्छु भने। त्यसपछि खोल्दाखेरि चाहिँ अब त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ म चाहिँ त्यो यो बोर्डमा लिन्छु, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले यो हिजो भरेको हो। त्यसपछि त्यहाँ सुरुमा चाहिँ तपाईँले चाहिनै पर्ने क्या त्यो, किनकि त्यो नेपालको एयरपोर्ट चाहिँ चेक गर्दो रहेछ होइन। तपाईँ चाहिँ कुन बाहिर जान लाग्नुभयो कि भित्र आउनुभएको भनेर चाहिँ चेक गर्दो रहेछ। अनि यो फर्ममा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालबाट बाहिर जाने यात्रीहरूको लागि र बाहिर अरू देशबाट चाहिँ भित्रिने यात्रुहरूको लागि भनेर चाहिँ यो फर्म भरेको रहेछ। त्यसपछि यो चाहिँ CCMCC भनेको चाहिँ COVID-19 क्राइसिस म्यानेजमेन्ट कोअर्डिनेटर सेन्टर भन्दो रहेछ। यसलाई चाहिँ यो चाहिँ COVID-19 रहेकाहरूलाई चाहिँ यो विशेष गरेर चाहिँ यो मोनिटरिङ गर्ने सेन्टर रहेछ। त्यही भएर चाहिँ यो फर्म चाहिँ भर्नै पर्ने रहेछ क्या। त्यही भएर चाहिँ अब हिजो चाहिँ एकदमै लङ टाइम लाग्यो नि त फेरि मलाई, फेरि त्यसमा त्यो डेट अफ बर्थ हाल्नुको लागि पनि फेरि यति गाह्रो हुँदो रहेछ है। खै यो मेरो फर्स्ट टाइम भरे पनि होला है, अनि फेरि यो मोबाइलबाट चाहिँ मैले प्रयोग गरेको। त्यही भएर चाहिँ यो चाहिँ अलिकति इन्फर्मेटिभ भिडियो हुन्छ कि भनेर चाहिँ मैले बनाएको हो। अनि मेरो अरू ब्लगहरूमा चाहिँ यो आफ्नै पर्सनल ब्लगहरू भए पनि देखाइ यो चाहिँ सबैको लागि चाहिँ सहयोग हुनसक्छ भन्ने कुरो हो। त्यही भएर चाहिँ तपाईँहरू विदेश जाँदै हुनुहुन्छ अथवा कुनै विदेशमा रहेको दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ भने यो चाहिँ नेपाल गभर्मेन्टले चाहिँ रिक्वायर्ड गरेको चाहिँ अनलाइन फर्म हो। तपाईँ चाहिँ यो अनलाइनमा गएर CCMCC टाइप गरेर चाहिँ CCMCC.gov.np तपाईँ चाहिँ यो टाइप गरेर चाहिँ त्यहाँ फर्म आउँछ। अनि त्यो फर्मलाई चाहिँ राम्रोसँग चाहिँ भर्नु होला। त्यसपछि तपाईँ चाहिँ त्यो एयरपोर्टमा कुन जुनसुकै एयरपोर्टमा गएर चाहिँ त्यो माग्न सक्छ, किन भन्दाखेरि त्यो अब नेपालको रिकर्ड हो नि त। नेपालबाट बाहिर जाने अब बाहिर देशबाट चाहिँ नेपालभित्र चाहिँ त्यो रिकर्ड भएको हुनाले चाहिँ त्यो चाहिँ मागेको रहेछ नेपाल सरकारले चाहिँ। त्यही भएर चाहिँ यो CCMCC भन्ने हो, फेरि CCMCC मात्र होइन, फेरि यो CCMCC भन्ने छ फेरि, त्यसको चाहिँ फुल मिनिङ भनेको चाहिँ यो गाइस। त्यही भएर चाहिँ अब त्यही भएर चाहिँ गाइस अब यो चाहिँ राम्रोसँग चाहिँ भर्नु होला। अनि सबैको लागि शुभयात्रा पनि। अब यो भिडियो चाहिँ तपाईँले भर्खरै हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियो चाहिँ सेयर गर्नुहोला, ताकि अब यो भिडियो चाहिँ सबैलाई चाहिँ के र सहयोग पुगोस्। र हुन्छ नि त अब पहिलोचोटि यात्रा गर्नेहरूको लागि चाहिँ अलिकति गाह्रो हुन्छ नि त, अब त्यहाँ एयरपोर्टमा गइसकेपछि अब सबैभन्दा ठुलो कुरो चाहिँ अलिकति हुन्छ नि त, अब विदेशमा काम गर्ने जाने दाजुभाइ दिदी दिदीबहिनीहरूले चाहिँ धेरै थाहा हुँदैन नि त। अब कुनै मेन पावरको थ्रुबाट अनि त्यसपछि कुनै एउटा गार्जियनको थ्रुबाट चाहिँ त्यस्तो एउटा प्रोसेस गरेर त्यसो सहयोग लिएर चाहिँ जानुभएको हुन्छ, फेरि एयरपोर्टमा गइसकेपछि फेरि त्यो समस्या आइसकेपछि चाहिँ अलिकति समाधानको लागि चाहिँ यो भिडियो बनाएको हो। त्यही भएर चाहिँ यो भिडियो चाहिँ सेयर गर्नुहोला अब जतिसक्दो। त्यही हो, अब हामी सबैले चाहिँ सहयोग गरौँ भन्ने कुरा चाहिँ हो गाइज है। यो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद गाइज। अब त्यही हो, अब यो फर्म चाहिँ भन्नुहोला गाइज है। धन्यवाद गाइज है, थ्याङ्क यू सो मच।